के कुरो गर्नु भएको तपाईँले कसो बोल्दै हुनुहुन्छ अब चार अर्बको चाहिँ नि खेलका कुराहरू आइसके होइन त्यो ठाउँमा नियुक्ति चाहिँ नि जो नयाँ जान्छ नि चार अर्बसम्म घुसखुवाएर जाने भन्ने कुराहरू पनि अब आइसके भाइरल भइसकेका छन् मेरो अदालतले त्यही फैसला गरेर यिनीहरू अपराधी नियुक्त कहाँ छ तपाईँको अदालत राजनीतिक विश्लेषक दिल्ली राम खनालज्यू यहाँलाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ सबै मिडियामा हजुर धन्यवाद खास गरिकन अहिले चाहिँ यो उज्यालो नेपालको विषयमा हामी सबैले निकै आशा पनि गरेको र राम्रो काम गरेर देखाउनु भएका विद्युत प्राधिकरणका जो चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ नि कुलमान सिंह उहाँको कार्यकाल चाहिँ समाप्त हुँदैछ र अर्को कार्यकालको लागि पनि मान्छेहरूले चाहिँ उहाँलाई नै दोहोऱ्याउनुपर्छ उहाँको काम चाहिँ एकदमै राम्रो छ होइन देशले चाहिँ धेरै पछाडि वर्षौँ पछाडि चाहिँ लोड सेडिङ जस्तो एउटा चाहिँ एकदमै ठुलो समस्याबाट चाहिँ मुक्त भएको अवस्था छ उहाँलाई दोहोऱ्याउनुपर्छ भन्ने जनमत यहाँ चाहिँ प्रशस्त देखिन्छ यहाँलाई कस्तो लाग्छ खनालजी होइन अब चार अर्बको चाहिँ खेलका कुराहरू आइसके होइन त्यो ठाउँमा नि त्यहाँनिर जो नयाँ जान्छ नि चार अर्बसम्म घुसखुवाएर जाने भन्ने कुराहरू पनि अब आइसके भाइरल भइसकेका छन् र कुलमानलाई किन राख्ने भने कि राम्रो व्यक्तिलाई सुन्नु न राम्रो व्यक्तिलाई राम्रो मान्छेलाई किन राख्ने राम्रो काम गर्नको लागि राख्ने राम्रो मान्छेलाई यो नराम्रो व्यवस्थामा किन राख्ने भन्ने कुरो नि त मेरो त यहाँ त सबै अपराधी तस्करी चोर लुटा फटा होइन तपाईँको दुराचारी खुरापाती यस्ता यस्ताहरूले पो ठाउँमा आउने व्यवस्था हो त यो किन कुलमानजीलाई दोहोऱ्याउनु हुँदैन यो व्यवस्थामा किन दोहोऱ्याउने भने यही व्यवस्थामा त राम्रो काम गरेर देखाउनु भयो त उहाँ राम्रो काम गरेर देखाउनु भयो र त त्यहाँदेखि उहाँलाई त्यहाँ तपाईँको त्यहाँ चार अर्ब अर्को कसैलाई पद बेच्न खोजिरहेको छ नि त यहाँ यी अपराधीहरूले कुलमान घिसिङलाई त तपाईँको हेर्नु 18 घन्टासम्म चाहिँ तपाईँको चाहिँ लोड सेडिङ होइन हजुर अब कति चाहिँ दुःख कति मिहिनेत गरेर चाहिँ उहाँले होइन यो अन्धकार त हटाइदिनु भयो नि त होला अब त्यसमा पनि मैले चाहिँ कुलमान घिसिङलाई मैले चाहिँ अनुरोध गर्छु यो अहिले कति लगभग 4 अर्बभन्दा बढी चाहिँ नि होइन खुद मुनाफा चाहिँ नि प्राधिकरणले चाहिँ पाएको छ यसमा तपाईँलाई मैले नदीनाला त बेचेर खाइहालेँ यी भस्मासुरहरूले र केही केही नदीहरू हाम्रा बाँकी नै छन् र यी उत्पादन गरौँ होइन जस्तो ठुलो लगानी हामीले जुटाउन सकेनौँ भने पनि स्थानीय स्तरमा सामान्य जस्तो 5-10-20-25 मेगावाटसम्मका चाहिँ लघुवित्तहरू चाहिँ यतातिर पनि अब हामीले चाहिँ ध्यान दिनुपर्छ सधैँ अरूकोबाट मात्रै ल्याएर हुँदैन हामी चाहिँ खाद्यान्नमा चाहिँ तपाईँको चाहिँ परजीवी भइसक्यौँ विद्युतमा पनि परजीवी नभनौँ बिस्तारै चाहिँ भारतबाट जति चाहिँ हामीले चाहिँ त्यो कोइलाबाट उत्पादित विद्युत हो कि अर्जुनजी हजुर अब यो यसले पर्यावरणलाई पनि नकारात्मक असर पारिरहेको छ त्यसो भए हुनाले विद्युत प्राधिकरणमा कुलमान घिसिङले अबको पाउनुभयो भने फेरि पनि है उहाँ होइन निरन्तरता उहाँलाई सरकारले दियो भने यी उत्पादन गरेर चाहिँ यो राष्ट्रिय प्रसारण ग्रिडमा हजुर जोडौँ भन्ने चाहिँ मेरो आग्रह हो हजुर अर्को प्रसङ्ग नि आज धेरै यो चाहिँ हाम्रो चाहिँ साना साना प्रसङ्गहरू छन् यो खास गरिकन सङ्घीय संसदको एउटा लोगो पनि एउटा ठुलो विवादको विषय बन्यो होइन किनभनेदेखि त्यो लोगोमा जसरी चाहिँ नक्सा चाहिँ प्रस्तुत गरिएको थियो जसरी त्यसमा चाहिँ देखाइएको थियो त्यो चाहिँ सङ्घीय संसदका सांसदहरूले हाँस्न थाल्नुभयो त तपाईँ त सङ्घीय संसदका सांसदहरूले नि यसलाई चाहिँ विरोध गरिराख्नु भएको छ यो यिनीहरूलाई केही पनि थाहा छैन राज्य कसरी संसद सांसदहरूको त गल्ती छैन नि त ए बाबा मैले गल्ती भनेकै छैन सबैलाई म मुस्दै मुस्दिनँ नि सीमित केही पो अपराधी छन् त दलालहरू मैले उनीहरू भनिरहेको छु अब यहाँ सुन्नुहोस् भयो कस्तो भयो नि अर्जुनजी म तपाईँको घरमा म चाहिँ आउनुपर्ने भयो होइन हजुर तपाईँको चाहिँ घर अब चाहिँ ढोकासोका सबै बन्द गर्नु भएको छ चाबी लाउनु भएको छ नि त खनालजी म चाहिँ अब यहीँ बस्छु तपाईँ यो चाबी है भनेर मलाई चाबीको जुत्तो दिनुभयो हो अब म जान्छु तपाईँको चाहिँ भित्र दराजको चाबी चाहिँ बाहिर चाहिँ गेटमा के गर्छु खोल्न थाल्छु होइन नखोलेपछि त अब त्यो त खुल्दैन नि त चिन्नु पऱ्यो नि त कुन चाबी कुन साँचो कहाँ कसको के हो भन्ने त तपाईँको हो र पो तपाईँले चिन्नुहुन्छ त मैले त चिन्दैन त्यो नखुलेपछि के गर्छु म थाहा छ फुटाइदिन्छु हजुर भित्र त जानु पर्यो अब भित्र पनि तपाईँको मूल ढोकाको चाबी भनेर चाहिँ ऊ गरौँला यता गेटको चाहिँ पर्ला त्यो पनि हुँदैन अनि के गर्नु पर्यो बन्छ र हानेर ढोका फोर्नु पर्नु परेन अनि यो राष्ट्र यी दलालको हो र यिनीहरू त फोर्दैछन् भकाभकी यो सानो लोगोको कुरा छ भन्दै फोर्दैछन् यिनीहरूले लोगोको कुरा तपाईँ यस्तै त झिना मसिना त नि उसमा किन जानुहुन्छ हाम्रो त नि लोगो भनेको त तपाईँको चाहिँ नि यो 62-63 अघिल्लो जुन छ नि श्रीपेद सहितको त्यो लोगो राष्ट्रको लोगो भनेपछि अहिले जुन लोगो छ त्यसको मलाई यो कुनै सरोकारै छैन तर त्यहाँ पनि गल्ती भइरहेको छ नक्सा यिनीहरूले सधैँ कामै गर्न जान्दैनन् भने के अर्जुनजी हजुर यिनीहरूलाई पठाएकै यसैका लागि हो
अर्को प्रसङ्ग चाहिँ लकडाउन भनौँ न अब फेरि चाहिँ यो अलिकति कडाई हुँदैछ नि यसलाई कसरी हेर्नु भएको छ तपाईँ त कोरोना छैन भन्दै हुनुहुन्थ्यो मान्छे हतात मर्न थाले अब परिस्थिति चाहिँ गम्भीर बनिरहेको गम्भीर त बनाएका छन् नि अपराधीहरूले हिजो लकडाउनको अवस्थामा जो चाहिँ नि मान्छे खान नपाउने अवस्था सिर्जना हुँदैछ खनालजी तपाईँले देख्नु भएन तैँले मैले देखिरहेको छु र भनेको अनि त्यो के खान नपाउने अवस्था हुँदाखेरि हामी त्यति बेला चाहिँ खटेको चाहिँ देख्नु भएको थियो कि थिएन त्यति बेला राज्यले आफ्नो चाहिँ नि है कुन वडामा कुन टोलमा कति जनसङ्ख्या छन् उनीहरूलाई चाहिँ यो लकडाउनको चाहिँ अवधिमा के गर्नुपर्ने पुर्याउनु पर्थ्यो पर्दैन थियो ए जब चुनाव आउँछ एउटै चाहिँ नि मतदातालाई चाहिँ दसपल्ट खुट्टा ढोक्न पुग्ने यी अपराधीहरू आज चाहिँ नि यो अवस्थासम्म चाहिँ होइन पुग्दाखेरि जनताको चाहिँ नि दैनिक जीवन नै अब चाहिँ बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थासम्म आइपुग्दा एक गेडो चाहिँ चामल लिएर जान सक्दैन यस्ता अपराधीका कुराहरू अझै सुन्ने तपाईँ हामीले भने कि समस्या त जनताले भोग्नुपर्ने अवस्था भयो नि त अनि यसरी त यो त तपाईँको कस्तो भयो नि एउटा बिराउने शाखा बिराउने भयो नि त यिनीहरूको अकर्मण्यताको कारणले त सिङ्गो चाहिँ नेपाली जनता शिकार हुनुपर्ने भने कि विश्वव्यापी रूपमा फैलिएको कोरोना अनि विश्वका अन्य अन्य राष्ट्रले चाहिँ के गर्छन् त्यो चाहिँ हेर्नु पर्दैन जनतालाई को कुन ठाउँमा छ कता छ होइन सबै ट्याक्क लगाएर जाने ल है एक हप्ता चाहिँ लकडाउन भनेपछि एक हप्तासम्मलाई तपाईँको खाना पुग्ने त पुर्याइदिएको छ नि त त्यहाँको सरकारले अनि यिनीहरू चाहिँ नदिने के के लागि बसिया यी ढाकाहरू उहाँहरूले पनि गरिराख्नु भयो होला मलाई देखाउनु एक ठाउँ देखाउनु उधारो राख्न देखाउनु न कुहिएको चामल चाहिँ दिने त्यो पनि 2 केजी अरे पशु र पन्छीले पनि खान अयोग्य भनेर चाहिँ तपाईँको चाहिँ प्राविधिक गरेर घोषणा गरेर चामल जनतालाई खुवाउने यी अपराधीहरूका नजरमा हामी चाहिँ के पशु हौ अब कस्तो अवस्था सिर्जना हुन्छ जस्तो लाग्छ तपाईँलाई किनभने लुटपाटका घटना बढ्छन् अब हजुर सम्भावना मैले त त्यो देखेको छु किनभने खाना नपाएपछि जनताले त अब भोको पेटले त केही पनि भन्दैन नि त मैले त खाऊँ भन्ने हुन्छ नि त अन्न चाहियो नि हजुर जाँदा छ त फोर्दै हिँड्छन् कोरोनाको यो महामारी पनि अत्यन्त बढिराखेको छ ए बाबा मान्छे चाहिँ यहाँ भोकले मर्ने अवस्था भयो भने कोरोनासँग को डराउँछ भने कि रोगबाट डराउनुहुन्न तपाईँ होइन मैले मेरो पर्सनल चाहिँ व्यक्तिगत कुरो गरिरहेको छुइनँ मैले सिङ्गो चाहिँ आम नेपाली जनताको चाहिँ मैले जीवन चाहिँ देखाएको छु कि भोगेको छु मैले भनेपछि अवस्था अत्यन्त भयानक हुँदैछ भन्ने नै हो बनाउँदैछन् त्यसको लागि त मैले तपाईँलाई भने नि कुन ठाउँमा कुन घरमा कति जनता छन् ती जनतालाई एक हप्ताको जाने यो जुन निषेधाज्ञा भनियो नि त यो भनिसके एक हप्तासम्म त कति पुर्याइदिनु पर्ने त त्यति पनि गर्न सक्दैनन् त्यति पनि गर्न सक्दैनन् के का लागि चाहिँ दुई तिहाईको जाने कम्युनिस्टको सरकार भनेर फैलाउने हाम्रो अगाडि अपराधीहरूले त भन्नुहोस् मलाई भनेपछि तपाईँ चाहिँ के भन्नुहुन्छ लकडाउनको पनि विरोध गरिराख्नु भएको थियो अब अहिले चाहिँ निषेधाज्ञा मैले लकडाउनको निषेधाज्ञाको दुइटैको विरोध गरेकै होइन भने कि तपाईँ सुन्नु न यदि त्यस्तो हो भने जनतालाई चाहिँ नि घरमै घरबाट बाहिर निस्किन नदिने हो भनेदेखि खान पुग्ने चाहिँ दिआउन भन्ने कुरा हो कि र मलाई दिनु पर्दैन अपराधीहरूले होइन तर जो चाहिँ नि बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थाका दैनिक चाहिँ नि ज्याला मजदुरी गर्ने चाहिँ नि जो जनताहरू छन् नि जुन वर्ग त्यही वर्गको चाहिँ हामी गरिबको पार्टी भन्यो नि त्यही भस्मासुरहरूले हो ती जनतालाई चाहिँ पुर्याइदिएन भनेको कि एउटा कुरा है तपाईँ जहिले पनि अपराधीहरू अपराधी नै हुन् यसमा दुई मात्रै अपराध प्रमाणित भएको मान्छेलाई मात्रै अपराधी भन्न पाइन्छ थाहा छ यिनीहरूले हिजो जनअदालत भन्थे होइन जन भने त म पनि जनता हुँ नि त मेरो अदालतले त्यही फैसला गरेर यिनीहरू अपराधी नै हो कहाँ छ तपाईँको अदालत यहाँभित्र छ चेतना छ यहाँ सबैलाई अपराधी भन्दै सबैलाई मैले भनेकै छुइनँ नि जो देश र जनताप्रति चाहिँ निष्ठावान छैनन् र ठाउँमा बसेका छन् विदेशीको लागि काम गर्छन् ती सबैलाई मैले अपराधी भइरहेको छु हजुर केपी शर्मा ओलीजी र उहाँको पार्टीमा जुन किसिमको विवाद छ त्यो मिल्या जस्तो पनि देखिन्छ कहिले कहिले नमिल्या जस्तो पनि देखिन्छ अहिले चाहिँ कार्यदल बनेर चाहिँ यसको समाधान विरोध त तपाईँको चाहिँ हिजोको चाहिँ अध्यक्षले पनि त गरिरहेको छ नि 5 दिनमा चाहिँ यसको चाहिँ निर्णय आउँछ यो के हो भन्दाखेरि हिजो त्यही पार्टीमा थिएँ यी अपराधीहरूको चाहिँ मैले बुझ्छु नि त यिनीहरूलाई चाहिँ कुन यिनीहरूको मालिक त छुट्टै छन् अदृश्य शक्ति होइन ट्याक्क ट्याक्क हान्छन् अनि फुटिहाल्ला जस्तो हुन्छ अनि फेरि अर्को स्ट्राइक गर्ने उताबाट छड्के पारिदिन्छ अनि फेरि मिले जस्तो हुन्छ यस्तै हो यो देश त अस्थिर बनाए बनाए पार्टी पनि अस्थिर के अदृश्य शक्ति हो नि तपाईँलाई अर्को कुरो म भनिदिन्छु नक्कली काम गर्ने हो नि त यिनीहरू त जस्तो काङ्ग्रेस प्रजातान्त्रिक चरित्र भन्छ ऊ काङ्ग्रेस प्रजातन्त्र होइन ऊ जस्तो चाहिँ नि तपाईँको दरिद्र सोच भएको त चाहिँ पार्टी नै भएन र यी चाहिँ गतिलाई होला नि भनेर कम्युनिस्टलाई विश्वास जुन जनताले गरेका थियौँ नि त यी त तीभन्दा चाहिँ तपाईँको कम्युनिस्टको रूपमा चाहिँ परिणत भए जस्तो
एउटा अपराधीले के गर्दो रहेछ भनेदेखि नकली नोट छाप्दो रहेछ कि गिर्जाले छापे जस्तै गिर्जाको आत्मकथा पढ्नु न मैले युरेनियम र चाहिँ नि युरेनियम तस्कर गरेका छु खोटा नोटको काम गरेका छु भनेर आफैले स्वीकार प्रजातन्त्रको लागि पनि भन्नुभएको छ है सर त्यो कुरा चाहिँ प्रजातन्त्रको लागि नि ए मुलुकभरका चाहिँ नि सम्पदा भाइभरको चाहिँ बेचेर चाहिँ छोरीलाई पठाउने चाहिँ अपराधी हामीलाई सिकाउने गिरिजा प्रसाद कोइरालाको बारेमा तपाईँले प्रधान गिरिजाको प्रधानतन्त्र हामीलाई सिकाउने अतिवर बासेनले चाहिँ नि तपाईँको चाहिँ कान्तिपुरमा चाहिँ के भनेर लेख्नु भएको छ कार्टुन थाहा छ उहाँ हरेक चाहिँ यत्रतन्त्र समस्या अनि प्रधानमन्त्रीले त डेलिगेसन आउँछन् नि प्रजातन्त्र खतरामा छ अरे खालि प्रजातन्त्र एउटै नारा एउटै मात्र काङ्ग्रेस रुख र प्रजातन्त्र भन्ने होइन अनि यहाँ देश कहाँ गयो जनता कहाँ गयो प्रजातन्त्रले मात्रै चाहिँ जनतालाई चाहिँ अमञ्चन हुन्छ हरेक कुरामा तपाईँको चाहिँ नि केही पनि माग सम्बोधन नहुँदा भक्का भा खोजी खोजी कहाँ कहाँ छन् राष्ट्रका सम्पत्ति त्यो सबै व्यतै उहाँ चाहिँ छोरी सुजातालाई पठाउने हो नि त गिरिजा हो नि अनि त्यस पछाडि तपाईँको चाहिँ नि के गरे भनेदेखि बासेनलाई तपाईँले बिना यो मुद्दा हालौँ न सुजाता जिउँदैछ नि हालौँ न मुद्दा एक प्रमाण चाहिँ अदालतमा म पेस गर्दा प्रमाण तपाईँ न्यायाधीश हो यो अदालत हो मैले बोले ल हिम्मत भए ल्याकत भए शक्ति भए सामर्थ्य भए ल सुजाता कोइरालाले मुद्दा हालौँ त मलाई के कुरो गर्नुभएको त मैले कसँग बोल्दै हुनुहुन्छ दिल्ली राम खनाल सुन्नुहोस् बोल्दैछु त्यस पछाडि तपाईँको चाहिँ नि वासनले चाहिँ कार्टुनै प्रकाशित गर्नुभयो कान्तिपुर पत्रिकामा के भनेर जलमार्ग छेको ब्यारेकले थलमार्ग छेको पहाडले आकाशमार्ग चिरले छेको गरसुके सरकारले राष्ट्रिय नि समस्या भयो गडेउला एक प्रकारले प्रजातन्त्र जोगाउँ बाहेक मनुष्यकै सरकारले त्यति बेला हेर्नुहोस् यो 48-49 कुरा गर्दैछु मैले अनि अहिले आएर यिनीहरू गणतन्त्र प्राप्त उपलब्धि जनताको घुम्ने भयो भन्छन् हामी जनताले के अधिकार पाएका रहेछौँ अब त त्यति होला नि त भनेपछि यिनीहरू सीमित चाहिँ दलालहरूको चाहिँ झुन्डलाई तपाईँको चाहिँ मोज मस्तीका निमित्त चाहिँ आएको यो परिवर्तनले जनताको परिवर्तन हुँदैन भने तपाईँलाई अघि मैले उदाहरण दिएँ नि त तपाईँको घर कुन चाबी कहाँ चाहिँ लाउने खोल्ने त तपाईँलाई थाहा छ कि मलाई थाहा छ घर हो र यो उनीका चाहिँ पुर्खाले चाहिँ उनीका पुर्खाको नेतृत्वमा चाहिँ मुलुक निर्माण भयो गरे भए हुन्थ्यो नि त त्यति बेला त किन जन्तै ठुलो भनेर त पूर्व राजाले पनि भनिराख्नु भएको छ त्यही कुरो जनताले बुझ्नु पऱ्यो नि त जनताले के मै हुँ सबै सर्वे सर्वा जनताजी तिमीहरू के हेर्यो भनेको थियो नि त राजाले आउनु पर्यो अब चाहिँ आफ्नो राष्ट्रियताको निमित्त होइन हिजोको चाहिँ पुर्खाको योगदानलाई चाहिँ बलिदानलाई सम्झेर अपराधीहरूका विरुद्ध त एकछिन माग्नु पऱ्यो नि त अन्त्यमा छु राष्ट्रिय एकताका लागि सम्पूर्ण नेपालीलाई एउटा सन्देश दिल्ली राम खनालको तर्फबाट चाहिँ के हुन सक्ला होइन मैले त बारम्बार भनेको छु होइन यो हामीले चाहिँ हेर्नुहोस् कहिले काङ्ग्रेसका लागि हिँड्यौँ कहिले चाहिँ कम्युनिस्टका लागि हिँड्यौँ कहिले राप्रपाका लागि हिँड्यौँ कहिले फोरमका लागि हिँड्यौँ कहिले कसका लागि कहिले कसका लागि हिँड्यौँ एकपल्ट हामी नेपाली जनता हाम्रै मातृभूमिका लागि यी अपराधीहरूका विरुद्ध चाहिँ एक ठाउँमा आउँ भन्ने मेरो चाहिँ अनुरोध हो अमूल्य समय दिनुभयो गहन विचार र विश्लेषणको लागि राजनीतिक विश्लेषक दिल्ली राम खनालज्यू यहाँलाई धेरै धेरै धन्यवाद हजुर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ